हो नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूर्ण को नया आविष्कार। होली में पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूर्ण अब टेबलेट में पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। राष्ट्रपति विद्यादेवी भण्डारीले सबै प्रकारका कुरीति र परम्पराको अन्त्य गर्नुपर्नेमा जोड दिनुभएको छ। सामुदायिक रेडियो प्रसारक संघ नेपाल र वर्ल्ड भिजनले संयुक्त रूपमा सुरु गरेको बाल विवाह अन्त्यको अभियानको बिहिबार काठमाडौँमा शुभारम्भ गर्दै राष्ट्रपति भण्डारीले समाजमा व्याप्त कुप्रथाले देशको समग्र आर्थिक विकासमा नै नकारात्मक प्रभाव परेको हुँदा सबै मिलेर त्यसको अन्त्य गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले विशेष गरी बालिका र महिलाको सन्दर्भमा बाल विवाहले एउटा मात्र अधिकारको उल्लङ्घन नगरी उनीहरूको जीवनचक्र नै हिंसामा पर्ने गरेको धारणा राख्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिमको मौलिकता र पहिचान अनुकूल पठन पाठन गराउन सुदूरपश्चिमाञ्चल विश्वविद्यालय आग्रह गर्नुभएको छ। विश्वविद्यालयको छैठौँ सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले त्यस क्षेत्रको भाषा, संस्कृति र मौलिकता तथा पहिचान झलक्ने विषयवस्तुमा ध्यान दिन आग्रह गर्नुभएको हो। विश्वविद्यालयले आङ्गी क्याम्पसको सम्बन्धन विस्तारको कार्यलाई प्राथमिकता दिन पनि प्रधानमन्त्री देउवालले आग्रह गर्नुभयो। उहाँले विकासका दृष्टिले सधैँ पछाडि परेको क्षेत्रको विश्वविद्यालयले आफ्ना योजना अनुसार कार्यक्रम अघि बढाए सरकार आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिम्स्टेकका आदर्श र उद्देश्यप्रति नेपाल पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। बिम्स्टेकको 15 मन्त्री स्तरीय बैठकको बिहिबार काठमाडौँमा आयोजित विशेष समारोहको उद्घाटन गर्दै उहाँले यस मार्फत सहयोगका क्षेत्रलाई सदस्य राष्ट्रबीच अझ घनीभूत तुल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले आगामी वर्षदेखि बिम्स्टेक सदस्य मुलुकका जनता समक्ष हामीले गरेका निर्णयको प्रतिफल प्राप्तिको प्रारम्भ गर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने भन्दै यस क्षेत्रलाई समृद्धि र प्रगतिको नयाँ उचाइमा पुर्याउन सहकार्यको अपरिहार्यता उल्ल्याउनु भयो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले माओवादी केन्द्रलाई विचारहीन पार्टीको संज्ञा दिँदै बादशाहको पार्टीका रूपमा विकसित भएको टिप्पणी गर्नुभएको छ। एमाले मुख्यालय धुम्बाराहीमा बिहिबार आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। माओवादी केन्द्र अब राजनीतिक पार्टी नरहेको भन्दै उहाँले गत निर्वाचनमा जनताले नै आफ्नो दिइसकेको धारणा पनि राख्नुभयो। उहाँले माओवादी अध्यक्ष प्रचण्डलाई बबुलको रूख भन्दै त्यो रूख मुनि केही पलाउन नसक्ने टिप्पणी पनि गर्नुभयो। टिभी समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। 19 दिनदेखि आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीको अभियानमा एकैबद्धता जनाउँदै सरकारी चिकित्सकले देशभरका सरकारी अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पार्ने भएका छन्। केसीले उठाएका माग सम्बोधनका लागि दबाव दिँदै शुक्रबारदेखि देशभरका सरकारी अस्पतालमा आकस्मिक बाहेकका सेवा बहिष्कार गर्न लगिएको सरकारी चिकित्सक सङ्घ गोदानले जनाएको छ। सङ्घले बाध्य भएर सेवा बहिष्कार गर्नु परेकाले यसबाट पुग्ने असुविधाप्रति सरकार नै जिम्मेवार हुनुपर्ने पनि जनाएको छ।
तर अस्पतालमा हुने बिरामीको चाप र भर्ना भएर बसेका बिरामीको उपचार तथा सहयोगका लागि अस्पताल परिसरमा आवश्यक पूर्वाधार जुटाएर ओपिडी सेवा उपलब्ध गराउने संघले जनाएको छ। 11 पटक अनसनमा बसेको 19 दिन हुँदा समेत सरकारले डाक्टर केसीको माग पूरा गर्न आलटाल गरिरहेको छ। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाकै बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।